हेलो गाइस, नमस्ते तपाईँ सम्पूर्णमा। आज चाहिँ म नेपालको राजदरबार घुम्न आएको थिएँ। सो क्रममा एउटा भिडियो बनाउन लागेको छु। यस्तो छ राजदरबार, यहाँ हुन्छ यतापट्टि, यो यता चाहिँ यता बाहिरबाट आउने गेट भयो, यता हाइवे। दरबार यतापट्टि छ, देख्न सक्नुहुन्छ म पारिपट्टि ठुलो अग्लो। त्यहाँ चाहिँ मोबाइल लान नदिने, त्यहाँ चाहिँ मोबाइल लान नपाउने भएको कारणले गर्दा मैले बाहिर आएर भिडियो बनाएको छु। हजुरले भिडियो युट्युबबाट हेर्दै हुन्छ होला होइन? यदि हजुरले भिडियो हेर्दै हुन्छ भने एकचोटि एउटा लाइक अनि एउटा कमेन्ट गर्नु होला। यदि हजुरलाई देशभक्त, यदि देशको माया छ भने, नेपालको माया छ भने एकचोटि कमेन्टमा आएर जय नेपाल, जय राजतन्त्र लेखिदिनु होला है। अनि यो भिडियोलाई अब सेयर गर्नु होला। भित्र धेरै कुरा देखाउन मन थियो, तर अब मोबाइल लान नदिने भएको कारणले गर्दा मैले भित्र केही पनि कैद गर्न पाएको छैन है त साथीहरू। ल अब म चाहिँ बाहिर जान्छु। यता चाहिँ दरबार छेउको यो बाहिरको ब्याकग्राउन्ड हो। यो यता यो रत्न पार्कबाट आउने हाइवे भयो चाहिँ यता, यो उता लैनचौरबाट आउने, यता चाहिँ उता नागपोखरीबाट आउने ठाउँ। अनि यो चाहिँ अब गेट भयो, यता गेट छ, यता दरबार। हामी छिर्ने यहाँबाट हो। दरबारको दृश्यहरू यतापट्टि, यो ब्याकग्राउन्ड। माथिपट्टि नारायण हिटी सङ्ग्रहालय लेखेको छ, तर राजदरबार हो यो। त्यसकै राजाहरू बस्ने ठाउँ। म चाहिँ दरबारबाट अब गइरहेको छु है। यस्तो छ यो दरबारभन्दा अगाडिको ब्याकग्राउन्ड। यो म अहिले पखरमा पारिबाट आएको, यता हेर्न सक्नुहुन्छ यतापट्टि होइन मल, होटलहरू। यदि हजुरले भिडियो हेर्दै हुन्छ भने चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नु होला साथीहरू। यतापट्टि एडिडासको स्टोरहरू छ। यहाँ फोटो खिच्ने मान्छेहरू आउँदैन पछाडिबाट। यतापट्टि जुत्ता स्टोरहरू यस्तो छ। ल ओके साथीहरू होइन, भिडियो धेरै लामो हुन्छ आजलाई यति नै। हजुरले भिडियो हेर्नुभएकोमा धन्यवाद। थ्याङ्क यू फर वाचिङ। बाई। थ्याङ्क यू फर वाचिङ। ओके बाई बाई।